Hi everyone, Namaste. Yami Foodal ma hajur harlai dherai dherai swagat cha. Aaja maile hajur har ko lagi khadeko mula ko achar ko recipe liyera aeki chu. Mula aafai ma ekdamai healthy khane kura ho. Yasko dherai health benefit haru cha. La suru garau hai ta yaslai chahine samagri haru bata. Maile yaha lieki chu dui euta mula jun chai maile ramro sanga safa gari rakhisakeki chu. Yasko bokra chai nakhurkinu hola. Tesai gari maile lieki chu tori ko tel. Yo chai lasun ho jaslai chai maile ek ko adha adha gari katera raheki chu. रातो धुलो खुर्सानी अलिकति बेसार नुन जीरा त्यो चाहिँ तोरी हो अन्तमा मैले हरियो खुर्सानी लिएकी छु जुन चाहिँ मैले बीजबाट चिरा पारेर राखेकी छु सुरुमा मैले एउटा मुला लिएकी छु यसलाई म काट्न जाँदै छु यसलाई मैले यतिको साइजमा काट्दै छु अलिकति सानो ठुलो भए पनि केही फरक पर्दैन म हजुरहरूलाई अलिकति काटेर पनि देखाउने छु ल हेर्नुस् त यसरी नै काट्दै जानु होला यहाँबाट तीनटा भाग लिएर हजुरहरूले यसरी नै काट्नु होला बाकी भाग पनि यसरी नै काट्नु होला हेर्नुस् त यतिको मोटो भयो हुन्छ त्यसरी नै सबै मुलाहरूलाई काट्नु होला अब यो सबै काटिसकेको मुलालाई हामीले घाममा सुकाउनु पर्छ मैले घाममा सुकाउन लैजाँदै छु अब यसलाई चारैतिर फैलाएर सुकाउनु होला त्यसै गरी हामीले खुर्सानी पनि सुकाउनु पर्छ अब म लसुनलाई पनि यही माथि सुकाउन राख्दै छु यसलाई हामीले दुई दिनको घाममा सुकाउनु पर्छ मुला सुकाएको दुई दिनपछि मैले यसलाई एउटा भाँडोमा निकालेर राखेकी छु यो यतिको नरम हुनुपर्छ जस्तो मैले हजुरहरूलाई देखाइरहेकी छु यसलाई मोड्दा पनि भाँचिन्न अब यसको लागि हामी मसला तयार गर्छौँ अब हिटन गरेर एउटा सानो प्यान बसाल्नु होला अब हामी यसमा तोरी भुट्नको लागि राख्छौँ हाम्रो हिट चाहिँ मिडियम हुनुपर्छ यसलाई यसरी नै चलाउँदै चलाउँदै भुट्नु होला यसरी अचारमा तोरी भुटेर राख्दा पछि हामीले अचार खाँदा खोकी लाग्दैन यसरी तोरी पड्किन थालिसकेपछि यसलाई पिस्नको लागि राख्नुपर्छ मैले चाहिँ यहाँ एउटा खलमा राख्दैछु अब यसलाई मजाले पिस्नु होला ल हेर्नुहोस् त यतिको पिसिसकेपछि रेडी हुन्छ यसलाई एकदमै मसिनो बनाउनु पनि पर्दैन अब त्यही तातो प्यानमा म जिरा पनि भुट्दैछु हेर्नुहोस् त यतिको ब्राउन भइसकेपछि यसलाई पनि खलमा राखेर मजाले पिस्नु होला ल मैले जिरा पनि पिनेर सकाएँ अब हामी मुलामा सबै मसलाहरू मिसाउँछौँ सुरुमा म स्वाद अनुसार नुन राख्दैछु त्यसै गरी रातो खुर्सानीको धुलो यदि हजुरहरू धेरै पिरो खानुहुन्न भने अलिक कम पनि गर्न सक्नुहुन्छ अघि हामीले भुटेर पिसेको जिरा यो भुटेर पिसेको जिरा राख्दा चाहिँ अचारको स्वाद अझै मिठो हुन्छ अघि भुटेर पिसेको तोरी पनि राख्दैछु म यसमा तोरीको तेल पनि राख्नुपर्छ अब म यसमा अलिकति बेसार राखेर राम्रोसँग मिक्स गर्न जाँदैछु यो अचारलाई मिक्स गर्दा सुक्खा डाडु चम्चाले मात्र मिक्स गर्नु होला ल हेर्नुहोस् त कति मिठो देखिएको छ राम्रोसँग मिक्स भइसकेपछि हामी एउटा सुक्खा सिसाको बोतलमा भर्छौँ मसँग छ सिसाको यस्तो बोतल जुन चाहिँ मैले राम्रोसँग धोएर यसलाई सुकाइसकेकी छु हेर्नुहोस् त भित्र पनि पुरै सुकेको छ अब यसमा मुलाको अचार म भर्दैछु यसरी अलिअलि राख्दै खाँद्दै पनि गर्नुपर्छ
यसरी नै अचार राख्दै जाँदा मेरो चाहिँ दुईटा सिसी भरेको छ। हेर्नुस् त यो मुलाको अचारलाई मैले राम्रोसँग खादेर बनाएकी छु। अब हामीले एकदमै टाइटले यसको बिर्को लगाउनु पर्छ। बिर्को लगाइसकेपछि घाम लाग्ने ठाउँमा राखेर कम्तीमा पनि 7 दिन यसलाई नछुनु होला। 7 दिनपछि यसलाई खान सुरु गर्नु भए हुन्छ। यो जति लामो समयसम्म राख्यो त्यति नै स्वादिलो भएर आउँछ। एउटा इम्पोर्टेन्ट कुरा, हजुरहरूले अचार निकाल्दा सधैँ सुक्खा चम्चा मात्र प्रयोग गर्नुहोला। हजुरहरूले पनि ठ्याक्कै घरमा यसरी मुलाको अचार बनाएर साथीभाइ र फ्यामिलीसँग इन्जोय गर्नुहोला। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो यो सानो प्रयासलाई लाइक, सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यस्तै मिठो मिठो रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि ह्याप्पी कुकिङ।